नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौं आजका प्रमुख समाचारबाट। यस वर्षको प्रजातन्त्र दिवस तीन दिन भव्यताका साथ मनाउने सरकारको निर्णय। फरक क्षमता भएका विद्यार्थीलाई शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने। बाँसबारीको दस रोपनी जग्गा प्रकरणमा अरुण चौधरी लगायतका अभियुक्तलाई उन्मुक्ति दिने तयारी। 21 दिनभित्र जग्गा फिर्ता गर्न च्याम्पियन फुटवेयरलाई पत्रचार। आर्थिक मन्दीका कारण बारा पथलैया बेरगंज औद्योगिक करिडोरका दर्जन बढी उद्योग बन्द। उद्योगहरू बन्द हुन थालेपछि हजारौं मजदुर बेरोजगारीको चपेटामा। पाकिस्तानमा हिजो भएको आम निर्वाचनको प्रारम्भिक मतपरिणाम सार्वजनिक। नवाज शरीफको पार्टी 15 र इमरान खानको पीटीआई पार्टी 12 सेटमा विजयी। र भारत र बंगलादेशले संयुक्त रूपमा जित्यो साफ अन्डर 19 महिला च्याम्पियनसिपको उपाधि। फाइनल खेल सडन डेथमा समेत बराबरीमा टुङ्गियो। प्राइम समाचार अब विस्तारमा। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते तीन दिन विविध कार्यक्रम आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। बैठकले आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रमको निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाउनेछ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, संघ संस्थाका कार्यालयका छत, बरन्डा र परिसरमा राष्ट्रिय झण्डा मर्यादापूर्वक राखी सजाउने र साँझ मण्डला, दरबार, स्क्वायर जस्ता क्षेत्र एवं घर घरमा दीप प्रज्वलन गरिनेछ। यस्तै सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने, जिल्ला स्तरमा फरक क्षमता भएका विद्यार्थीले अध्ययन गर्ने विद्यालयमा उपयुक्त हुने शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने सरकारको निर्णय छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टुडी खेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाई हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुडी खेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गर्ने कार्यक्रम तय भएको छ। फागुन 7 गते नै सैनिक मञ्च टुडी खेलमा राष्ट्रिय प्रजातन्त्र दिवस 2080 को औपचारिक मूल समारोह आयोजन हुनेछ। बैठकले साथै प्रदेशका मुख्यमन्त्रीको संयोजकत्वमा प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र दिवस समारोह समिति र सबै स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र दिवस कार्यक्रम आयोजक समिति गठन गरी विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेशवासीलाई अनुरोध गरेको छ। सरकारले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता ल्याएर उद्योगी अरुण चौधरी लगायतका अभियुक्तहरूलाई उन्मुक्ति दिने तयारी थालेको छ। सरकारी जग्गा किर्ते गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा प्रहरीले मुद्दा चलाउने तयारी गरिरहँदा सरकारले भने जग्गा फिर्ता गराएर मुद्दा कमजोर बनाउने र उन्मुक्ति दिने तयारी थालेको हो। हिजो भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले चाँदबाग रेसिडेन्सी प्राली तत्कालीन च्याम्पियन फुटवेयर प्राली सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई जग्गा फिर्ताको प्रक्रियाका लागि म्याद बुझाएको हो। जग्गा हिनामिना गरेको आरोपमा पक्राउ परेका सिजी चाँदबाग रेसिडेन्सीका अध्यक्ष ठाकुर, सञ्चालक अरुण चौधरी र तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी प्रमुख अजित नारायण सिंह थापा बुधबार हाजिर जमानीमा रिहा भएका थिए। भूमि सुधार कार्यालयले हिजो ठाकुरलाई आफै अथवा वारिसलाई बाटोको म्याद बाहेक 21 दिनभित्र उपस्थित हुन पत्र बुझाएका छन्। तोकिएको समयमा उपस्थित नभए सरकार आफैले जग्गा फिर्ताको काम थाल्नेछ। पछिल्लो 6 महिनाको समय अवधिमा वैदेशिक रोजगार सम्बन्धी 3,000 भन्दा बढी उजुरी परेका छन्। वैदेशिक रोजगार विभागका अनुसार साउनदेखि पुष मशान्तसम्म ठगी, उद्धार तथा राहतका लागि 3,495 उजुरी परेको हो। यी उजुरीहरूमध्ये 1,560 उजुरीको सम्बोधन भएको विभागले जनाएको छ। विदेशमा
अलपत्र परेको आफन्तको उद्धारका लागि 690 उजुरी परेकोमा 45 जनाको उद्धार गरिएको विभागले जनाएको छ। विभागका अनुसार उद्धारका लागि उजुरी दिएकाहरू मध्येबाट 172 जनाले क्षतिपूर्ति पाएका छन्। ठगी सम्बन्धीका 1130 उजुरी परेकोमा 191 मिलापत्र गराइएको पनि विभागले जनाएको छ। विभाग परिसरभित्रै रहेको प्रहरी शाखामा 1675 उजुरी दर्ता भएका 65 उजुरीमा मिलापत्र गराइएको छ भने 3923 उजुरी फर्स्युट भएको छ। वैदेशिक रोजगारी सम्बन्धी उजुरीहरूमा पिपुल्स फोरमले निशुल्क रूपमा कानूनी सहायता प्रदान गर्दै आएको छ। कैलालीको टिकापुरस्थित सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता गरेको आरोपमा नगर विकास समितिका तत्कालीन अध्यक्ष सहित 249 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। नगर विकास समितिका तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी सहित पदाधिकारीले मिलेमत्तोमा नक्कली रसिद बनाएर सार्वजनिक जग्गा घडेरीका रूपमा व्यक्तिका नाममा गरेको आरोप छ। कर्मचारीहरू समेतको मिलेमत्तोमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताए। 4-5 प्रकारको प्रतिवादीहरूको सूची हो 249 जना। यसमा तत्कालीन टिकापुर नगर विकास समितिका अध्यक्ष लगायत अन्य उपसमितिका पदाधिकारीहरू, समितिका अध्यक्ष र कर्मचारी समेतको संलग्नतामा नगर विकास समितिको प्लट घडेरी जग्गा आफन्त लगायतको नाममा विभिन्न चाहिँ मितिमा समितिमा कम रकम बुझाएर हक हस्तान्तरण गरेको भन्ने उजुरी हो। टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सार्वजनिक प्रकृतिको जग्गा व्यक्ति विशेष तथा संघ संस्थाहरूलाई वितरण गरी हक हस्तान्तरण गर्दा नगर विकास ऐन 2045 तथा नगर विकास निर्देशिका 2061 भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने भनिएको छ। तर त्यसो नगरी पदाधिकारीले व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा समितिको नाममा नक्कली कागजात खडा गरी जग्गा व्यक्तिको नाममा विशेष व्यक्ति र संघ संस्थालाई हक हस्तान्तरण गर्दाखेरि नगर विकास ऐन 2045 र नगर विकास निर्देशिका 2061 भएको व्यवस्था बमोजिम उपलब्ध गराउनु पर्ने हो। तर सो नगरेर ती समितिका पदाधिकारी र कर्मचारीहरूले प्रथम तहमा जग्गा व्यक्तिहरूसँग मिलेमतो गरेर व्यक्तिगत स्वार्थ र सम्बन्धको आधारमा साबीको टिकापुर विकास समितिको नामका नक्कली कागजात खडा गरेर समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको देखिएकोले यो मुद्दा दायर गरिएको हो। अख्तियारले तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार, धीजराज रेग्मी सहित 249 जना विरुद्ध मुद्दा दायर गरेको हो। तत्कालीन अध्यक्ष नेत्रप्रसाद जोशी लगायतका पदाधिकारीको मिलेमत्तोमा नक्कली रसिद बनाई समितिका नगर विकास समितिका प्लट आफन्त लगायतको नाममा हस्तान्तरण गरेको अख्तियारको ठहर छ। अख्तियारले जग्गा पनि जफत गर्न जग्गा खरिदकर्ताहरूलाई मुद्दा दायर गरेको छ। अख्तियारले अहिले भोगचलन गरिरहेका जग्गाधनीहरूको नाम पनि सार्वजनिक गरेको छ। यति धेरै प्रतिवादी बनाएर अख्तियारले मुद्दा दायर गरेको यो नै सम्भवतः पहिलो घटना हो। सरकारले हुलाक सेवाको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले एक पालिका एक हुलाक कायम गर्ने गरी हुलाकको संगठन संरचना परिवर्तन गर्ने निर्णय गरेको छ। जसअनुसार केन्द्रीय धनादेश कार्यालय र टिकट व्यवस्थापन तथा फिलाटेलिक कार्यालय खारेज गर्ने निर्णय भएको छ भने 1636 दरबन्दी खारेज गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। बैठकले विद्युतीय सुशासन आयोग सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको भने गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताइन्। प्रधानमन्त्री कार्यालयको प्रस्तावमा विद्युतीय सुशासन आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गरिब परिवार पहिचान तथा परिचय पत्र वितरण पहिलो संशोधन निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। त्यस्तै बैठकले स्वास्थ्य मन्त्रालयको प्रस्तावमा राम राजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार विकास समितिको अध्यक्ष पदमा डाक्टर परशुराम मिश्रलाई नियुक्त गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिइन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार।
आर्थिक मंदी को चेपुआ में परेका बारा पथलैया बेरगंज औद्योगिक करिडोर का दर्जन बड़ी ठूला छड़ तथा सीमेंट उद्योग बंद भएका छन्। आर्थिक मंदी का कारण देशभर भौतिक पूर्वाधार निर्माण सुस्त हुँदा बारा पथलैया बेरगंज करिडोर का शाक स्टील आरएमसी सीमेंट तथा हामा आयरन भगवती रोलिंग अशोक स्टील कृष्ण सीमेंट अरुणीको स्टार र रिलायंस कलर्स लगायतका ठूला साना छड़ तथा उद्योगहरू बन्द भएका छन्। गत वर्षदेखि भारतीय पूर्वी राज्यहरूमा छड़ जस्ता पाता र बिहारमा सीमेंट निर्यात थालेको करिडोरका उद्योगले भारत सरकारले जारी गर्ने बीआईएस सर्टिफिकेसनमा नेपाल सरकारले पहल नगर्दा गति लिन नसकेपछि उक्त करिडोरमा उद्योगहरू धमाधम बन्द भइरहेका छन्। उद्योगहरू बन्द हुँदा बैंक तथा वित्तीय संस्थामा पनि व्यापक असर देखा परेको छ। करिडोरमा सञ्चालनमा रहेका मुलुकै ठूला भनिएको जगदम्बा स्टील हिमाल आयरन नारायणी रोलिंग विश्वकर्मा जगदम्बा त्रिशक्ति सिमेन्टहरूले उत्पादन क्षमताको 10-20% मात्रै उत्पादन गरिरहेको बताइएको छ। करिब 1000 साना ठूला उद्योग रहेको करिडोरमा अधिकांश उद्योगको अवस्था दयनीय रहेको बिरगज उद्योग वाणिज्य संघले जनाएको छ। सरकारले पुँजीगत खर्च बढाउन नसक्दा पनि भौतिक निर्माणका काम सुस्त आएको हो, जसको प्रत्यक्ष असर छड तथा सिमेन्ट उद्योगमा पर्न गएको हो। सरकारले राजस्वका दरमा गरेको हेरफेर र अर्थतन्त्रको पछिल्लो अवस्थाका कारण उद्योगहरू बन्द हुन थालेपछि हजारौं मजदूर कटौती हुन थालेका छन्। करिडोरमा विद्युत खपत पनि 25-30% मात्रै हुने गरेको बताइएको छ। नेपाल र अस्ट्रेलिया बीच व्यापार तथा लगानी सम्बन्धी सम्झौता भएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा उक्त सम्झौता भएको हो। अस्ट्रेलियाका लागि नेपालको राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्स बीच सम्झौतामा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्षी पेनी वङको उपस्थितिमा व्यापार तथा लगानी सम्झौतामा हस्ताक्षर भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्झौतामा हस्ताक्षर भएपछि दुवै देशका परराष्ट्र मन्त्रीहरूले नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गरेका छन्। सम्झौतामा हस्ताक्षर गरेका अस्ट्रेलियाली सहायक विदेश मन्त्री वाट्सले अस्ट्रेलिया र नेपाल बीचको सम्बन्ध जनस्तरसम्म नै पुगेको ट्विटर मार्फत जानकारी गराएका छन्। वाट्सले गत वर्ष नेपाल भ्रमण गरेका थिए। उक्त भ्रमणका क्रममा आफूले नेपाल सरकार विभिन्न क्षेत्रका अगुवाहरूसँग आपसी सम्बन्ध थप गहिराईमा पुर्याउने अवसरका र उपायबारे कुराकानी गरेको स्मरण गराए। त्यसबेला परराष्ट्र मन्त्री साउदसँग भएको भेटवार्तामा दुवै देशबीचको आर्थिक सम्बन्ध थप गहिराईमा पुर्याउने विषयमा छलफल गरेको स्मरण गरेका उनैले दुवै देशबीच आर्थिक तथा लगानी फ्रेमवर्कमा हस्ताक्षर गर्ने अवसर मिलेकोमा खुसी व्यक्त गरेका थिए। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट तथा सिफारिस समितिले आवेदन दिएका 43 मध्ये 14 जनाको नामावली सार्वजनिक गरेको छ। 14 जनाको सर्टलिस्टमा पर्नेहरूमा कुसुम साक्य, केशव जङ बराल, गोविन्द सुवेदी, चित्रबहादुर बडाथोकी, ज्ञानेन्द्र प्रसाद पौडेल, टङ्कनाथ धमला, तीर्थराज खनिया, नारायण प्रसाद बेलवासे, प्रकाश घिमिरे, भोजराज अरियाल, महेन्द्र प्रसाद शर्मा, रामचन्द्र बस्नेत, शिवलाल भोषाल र सूर्यबहादुर थापा छन्। आवेदन दिएका 43 जनामध्ये व्यक्तिगत विवरणसहित कार्ययोजना र सोचपत्रको मूल्याङ्कन गरी सर्टलिस्ट तयार पारिएको समितिले जनाएको छ। सर्टलिस्टमा परेकाहरूको आउँदो माघ 29 देखि फागुन 2 गतेसम्म प्रस्तुतिकरण र अन्तर्वार्ता हुने गरी तालिका तय भएको छ। अन्तर्वार्तापछि 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिफारिस गरिने समितिले जनाएको छ। अन्तर्वार्ताबाट छानिने 3 जनामध्ये 1 जना उपकुलपतिमा नियुक्त हुनेछन्। गएको कार्तिक 17 देखि त्रिभुवन विश्वविद्यालयमा उपकुलपति पद रिक्त छ। यसअघिका उपकुलपति धर्मकान्त बास्कोटाको 4 वर्ष कार्यकाल पूरा भएपछि शिक्षाध्यक्ष शिवलाल भूषाललाई बढीमा 3 महिनाका लागि निमित्तको जिम्मेवारी दिइएको थियो। नयाँ नियुक्तिमा ढिलाइ भएपछि भूषाललाई फेरि 3 महिनाका लागि जिम्मेवारी दिइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। यस वर्षको प्रजातन्त्र दिवस 3 दिन भव्यताका साथ मनाउने सरकारको निर्णय। फरक क्षमता भएका विद्यार्थीलाई शैक्षिक तथा खेलकुद सामग्री वितरण गर्ने।
बाँसबारी को 10 रोपनी जग्गा प्रकरण में अरुण चौधरी लगायत का अभियुक्त उन्मुक्ति दिने तैयारी। 21 दिन भित्र जग्गा फिर्ता गर्न च्याम्पियन कोचवेयरलाई पत्रचार। आर्थिक मंदी का कारण बारा पथलैया बैरगंज औद्योगिक करिडोर का दर्जन बड़ी उद्योग बंद। उद्योग बंद होने थाले पछि हजारों मजदूर बेरोजगारी को चपेटा में। पाकिस्तान में हिजो भएको आम निर्वाचन को प्रारंभिक मतपरिणाम सार्वजनिक। नवाज शरीफ को पार्टी 15 र इमरान खान को पीटीआई पार्टी 12 सीट में विजयी। र भारत र बंगलादेशले संयुक्त रूप में जित्यो साफ अंडर 19 महिला चैंपियनशिप को उपाधि। फाइनल खेल सडन डेथ में समेत बराबरी में टुंगियो। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।